नमस्ते। अभिभावकत्व सायद संसारकै सबैभन्दा गाह्रो तर त्यति नै सुन्दर जिम्मेवारी हैन त? आज हामी यही अद्भुत कलाको बारेमा केही गहिरो कुराकानी गर्नेछौँ। ल एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ न। के असल बच्चाहरू जन्मन्छन् कि बनाइन्छन्? धेरैलाई लाग्छ होला कडा अनुशासनले बच्चालाई सुधार्छ। तर एकछिन सोच्नुस् त, आजको यो मोबाइलको जमानामा के त्यो तरिका साँच्चै काम गर्छ? हामी सबैलाई आफ्नो बच्चाको भविष्यको चिन्ता हुन्छ। त्यसैले आउनुहोस् यो विषयलाई अलि गहिरिएर बुझौँ। त्यसो भए यो प्यारेन्टिङ वा अभिभावकत्व भनेको आखिर के हो त? के यो केवल बच्चालाई खुवाउने, राम्रो लुगा लगाइदिने वा महँगो स्कुल पठाउने काम मात्रै हो? यो त्योभन्दा धेरै गहिरो कुरा हो। वास्तवमा यो त एउटा मान्छे बनाउने प्रक्रिया हो। एउटा यस्तो प्रक्रिया जसले बच्चालाई आत्मविश्वासी, जिम्मेवार र संवेदनशील बनाउँछ। यो कुनै कामको लिस्ट होइन, यो त एउटा व्यक्तित्व बनाउने कला हो। अनि यो भनाइले मलाई सधैँ झस्काउँछ। बच्चाले हामीले भनेको कुरा होइन, हामीले गरेको कुरा सिक्छन्। यदि हामी बच्चाको बानीमा साँच्चीकै परिवर्तन ल्याउन चाहन्छौँ भने सुरुवात त हामीले आफैबाट गर्नुपर्छ। यो नै सबैभन्दा ठूलो र आधारभूत सत्य हो। ल त्यसो भए अब ती 7 सुनौलो नियमहरू के हुन् त जसले हामीलाई अझ राम्रो अभिभावक बन्न मद्दत गर्न सक्छन्? आउनुहोस् एक एक गरेर हेरौँ। पहिलो नियम, उपदेशक होइन उदाहरण बनाऊ। बच्चाहरू त आइना जस्तै हुन्, होइन र? उनीहरूले हामीले जे गर्यौं त्यही सिक्ने हुन्। सोच्नुस् त, हामी आफै हातमा मोबाइल लिएर बच्चालाई मोबाइल नचला भन्यौं भने त्यसको के अर्थ रह्यो र? त्यसैले परिवर्तनको सुरुवात आफैबाट हुनुपर्छ। दोस्रो नियम, डरको स्रोत होइन सुरक्षित आश्रय बनाऊ। जब बच्चालाई अभिभावकको डर लाग्न थाल्छ नि, उनीहरूले आफ्ना समस्याहरू लुकाउन थाल्छन्, गल्ती गर्न डराउँछन् अनि झुट बोल्न थाल्छन्। त्यसैले उनीहरूले हामीसँग जे पनि कुरा खुलेर गर्न सक्ने वातावरण बनाउनु एकदमै जरुरी छ। एउटा एकदमै मनचुने भनाइ छ, असल अभिभावक त्यो हो जसको बच्चाले गल्ती गरेपछि लुक्ने ठाउँ होइन काख खोज्न आइपुग्छ। कति गहिरो कुरा छ है। उनीहरूलाई यो विश्वास हुनुपर्छ कि मैले गल्ती गरेँ भने पनि म सुरक्षित छु, मेरो कुरा सुनिन्छ। अब तेस्रो र सायद सबैभन्दा धेरै हुने गल्ती, तुलनाको विषबाट बचाऊ। फलानुको छोराले यस्तो गर्यो, ढिस्कानुको छोरीले त्यस्तो गरी, यसो तुलना गर्नु भनेको बच्चाको आत्मविश्वासमा बिस्तारै विष घोल्नु जस्तै हो। यसले उनीहरूको आत्मबललाई भित्रैदेखि खोक्रो बनाइदिन्छ। हामीले के बुझ्नुपर्छ भने हरेक बच्चा फरक हुन्छ, अद्वितीय हुन्छ। उनीहरूको सिक्ने गति आफ्नै हुन्छ, उनीहरूको प्रतिभा आफ्नै हुन्छ। त्यसैले अरूसँग तुलना गर्ने होइन, उनीहरूलाई प्रोत्साहन दिने हो। चौथो नियम, साँचो अनुशासन भनेको डर होइन। हाम्रो समाजमा धेरैले के सोच्छन् भने पिट्नु वा चिच्याउनु भनेकै अनुशासन हो। तर त्यो एकदमै गलत बुझाइ हो। डरले बच्चालाई आज्ञाकारी होइन, बरु विद्रोही बनाउँछ। साँचो अनुशासन भनेको त अर्कै कुरा हो। यहाँ हेरौँ त, सही र गलत तरिका बीच कस्तो फरक छ। डरको सट्टा प्रेम, सजायको सट्टा नियम र चिच्याउनुको सट्टा निरन्तरता हो। वास्तविक अनुशासन भनेको यिनै 3 कुराको सन्तुलन हो। यसले नै बच्चालाई साँच्चीकै जिम्मेवार बनाउँछ। र पाँचौं नियम, उपहारभन्दा उपस्थिति मूल्यवान हुन्छ। हामीलाई लाग्छ महँगो मोबाइल वा खेलौना किनिदिएपछि बच्चा खुसी हुन्छ। त्यो खुसी त क्षणिक मात्रै हो। वास्तवमा उनीहरूलाई चाहिएको भनेको हाम्रो समय हो, हाम्रो ध्यान र साथ हो, र यसको कुनै विकल्प छैन। यसको लागि एउटा सानो तर एकदमै शक्तिशाली काम गर्न सकिन्छ। हरेक दिन केवल 20देखि 30 मिनेट यो समयमा मोबाइल, टिभी सबै बन्द गरेर मात्र बच्चासँग बिताउने। यो सानो प्रयासले हाम्रो सम्बन्धलाई कति बलियो बनाउँछ हामीले सोचेको पनि हुँदैन। छैटौं नियम, शैक्षिक अङ्क मात्र होइन भावनात्मक ज्ञान पनि सिकाऊ। जीवनमा सफल हुनलाई परीक्षाको नम्बर मात्रै सबथोक हो र होइन नि। बच्चालाई भावनात्मक रूपमा बलियो बनाउनु त्योभन्दा पनि धेरै महत्त्वपूर्ण छ। यो सायद सबैभन्दा जरुरी जीवन कौशल हो। जस्तै हारलाई कसरी स्वीकार गर्ने, आफ्नो रिसलाई कसरी व्यवस्थापन गर्ने, अनि अरूको दुःखमा कसरी सहानुभूति राख्ने। यी त्यस्ता जीवनका सिपहरू हुन् जसले बच्चालाई एक परिपक्व र सफल वयस्क बनाउँछ। जो भावनात्मक रूपमा बलियो छ, उसको भविष्य त आफै उज्जवल हुन्छ। अनि सातौं र अन्तिम नियम, पर्फेक्ट होइन प्रेजेन्ट अर्थात् उपस्थित अभिभावक बनाऊ। हेर्नुहोस्, कोही पनि अभिभावक पर्फेक्ट हुँदैन र हुनु जरुरी पनि छैन।
महत्त्वपूर्ण कुरा के हो भने हामी उनीहरूको लागि उपलब्ध छौँ कि छैनौँ, हामीले आफ्ना गल्तीहरू स्वीकार्छौँ कि स्वीकार्दैनौँ, हामी उनीहरूको जीवनमा साँच्चीकै उपस्थित छौँ कि छैन। ल, यी त भए 7 नियम। अब आजको सबैभन्दा ठूलो चुनौती स्क्रिन टाइमको बारेमा कुरा गरौँ। यी सिद्धान्तहरूलाई मोबाइलको सन्दर्भमा कसरी लागू गर्ने त? सबैभन्दा पहिले मोबाइललाई शत्रुको रूपमा हेर्न बन्द गरौँ। यो त एउटा उपकरण हो जसलाई सही तरिकाले चलाउन सिकाउनुपर्छ। यसको लागि नियन्त्रण होइन, सन्तुलन चाहिन्छ। घरमा केही नियमहरू बनाउनु पर्यो। जब सोच बदलिन्छ तब तरिका पनि आफै बदलिन्छ। जस्तै 2वटा एकदमै सरल कदमहरू। पहिलो, पुरै घरको लागि स्क्रिन टाइमको एउटा सीमा तोक्ने, र दोस्रो, परिवारसँग बस्दा जस्तै खाना खाने बेलामा नो मोबाइल नियम बनाउने। तर याद राख्नुस् है, यो नियम घरका सबै सदस्यहरूमा लागू हुनुपर्छ, तब मात्रै यसले काम गर्छ। अब एउटा एकदमै सुन्दर उदाहरणको कुरा गरौँ जसले यस सबै नियमहरूलाई एउटै दर्शनमा जोड्छ। त्यो हो मालीको बाटो। सोच्नुहोस् त, सिकर्मी र मालीमा के फरक छ? सिकर्मीले काठलाई आफ्नो इच्छाअनुसार आकार दिन्छ, त्यसलाई नियन्त्रण गर्छ। तर मालीले के गर्छ? मालीले त बोट बिरुवालाई हुर्कनको लागि राम्रो वातावरण बनाइदिन्छ, त्यसको आफ्नै प्रकृतिलाई फल्न फुल्न दिन्छ। हामीले सिकर्मी बन्ने होइन, माली बन्ने हो। बच्चालाई आफ्नो आकारमा ढाल्ने होइन, उनीहरूलाई फल्न फुल्न मद्दत गर्ने हो। अनि यो एउटा कुरा सधैँ याद राखौँ, बच्चाहरू हाम्रा अधुरा सपना पूरा गर्न जन्मेका होइनन्। उनीहरूको आफ्नै सपना छ, आफ्नै बाटो छ। हाम्रो काम भनेको उनीहरूलाई बुझ्नु हो, स्वीकार्नु हो र उनीहरूको त्यो यात्रामा एक असल साथी बनिदिनु हो। सायद त्यही नै उत्कृष्ट अभिभावकत्व। यो सबै कुराको अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। यदि हरेक अभिभावकले आजभन्दा भोलि आफूलाई थोरै मात्र राम्रो बनाउने प्रयास गर्यो भने हाम्रो समाजमा कस्तो परिवर्तन आउन सुरु होला? एकपटक सोच्नुहोला, किनकि जब घर घर सुध्रिन्छ समाज त आफै सुन्दर बन्दै जान्छ। धन्यवाद।